हाम्रो पार्टीको आधिकारिक धारणा भनेको हामीलाई अब न्याय माग्न कहाँ जाने हामी निर्दोष मान्छेलाई चाहिँ सहयोग दिएछ न्याय माग्न कहाँ फसाइएको छ हेर्नुहोस् न लालायक सर्वसाधारण गर्नु सरकारले किन नगरेको त्यो चाहिँ एउटा तपाईँको निर्दोष व्यक्तिलाई फसाइदिएछ यो न्यायको लागि लडाइँ हो हामीलाई न्याय चाहियो हामीलाई सर्वोच्चको अदालत हामी सर्वोच्चलाई हामी सर्वोच्च अदालतलाई हामी मान्छौँ तर यो न्याय भएन हामीलाई निर्दोषलाई फसाइयो के कारणले फसाइयो यो 9 वर्ष भइसक्यो यो नेसनल इस्यु होइन इन्टरनेसनल इस्यु प्रति तपाईँहरूको समर्थन हो फैसला जे आयो त्यो सही आयो भन्ने सही आएन हामी सम्मान गर्छौँ सर्वोच्चलाई सम्मान गर्छौँ तर सर्वोच्चले गरेको यो निर्णय हाम्रो न्यायको लागि होइन निर्दोषलाई फसाइँदैछ यो त्यो निर्दोषलाई फसाइने सरासर यो राजनीतिक चाहिँ यो चाहिँ घटनाक्रमदेखि लिएर यो आन्दोलन हो यो राजनीतिक कुराहरूलाई यो अन्तर्राष्ट्रिय दबाब छ यहाँ अन्तर्राष्ट्रिय सेटिङ भइरहेको छ यहाँ विदेशी सेटिङमा चाहिँ रेशम चौधरीलाई निर्दोष मान्छे फसाइँदैछ विदेशी सेटिङमा विदेशी सेटिङमा एकदम कसको योजना कसले लागिराखेको छ के म भन्न चाहन्छु राज्य पनि दोषी छ अहिलेको वर्तमान सरकारको जो हामीलाई के थाहा छैन न्याय चाहियो हामीलाई यो विदेशी सेटिङ भएको हामी चाहिँ हामीले न्यायालयप्रति संशय हो हामी न्याय हामीलाई न्याय चाहियो अब न्याय माग्न कहाँ जाने सर्वोच्च अदालतले पनि निर्दोषलाई चाहिँ दोषी ठहराउनु भएन कहाँ जाने कानुनसँग अलिकति कुराकानी गरौँ जस्तो अब तपाईँ पार्टीमा भर्खर पनि प्रवेश गर्नुभएको छ तपाईँलाई अहिले यो आएको फैसला चाहिँ कस्तो लागिरहेको छ गलत एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9 वर्ष भइसक्यो होइन कम्तीमा एउटा 10 वर्ष भइसक्यो अब त हामी कानुनी रूपमा राम्रोसँग न्याय पाइन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ तर पाएनौँ अब हामी चुप लाएर बस्नेवाला छैनौँ त्यो भनेको के गर्नुहुन्छ सर्वोच्चको विरुद्ध तपाईँहरू लाग्नुहुन्छ र न्यायिक देशमा बसिसकेपछि तपाईँ पार्टीको जिम्मेवार व्यक्ति के गर्नुहुन्छ तपाईँहरू अब हामी हाम्रो मानिनेज्यूको लागि हामी लड्छौँ र हामी सडकमा उत्रिँदैछौँ जस्तो तपाईँहरूको भनाइ चाहिँ कस्तो के फैसला हुनु पर्थ्यो र के कहाँनिर कमजोरी भयो निर्दोष व्यक्ति थुनामा हुनुहुन्छ र उहाँलाई हामीले त अब आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ तर एकदमै गलत अन्याय भयो नि एउटा निर्दोष व्यक्ति बसेको 9 वर्ष 10 वर्ष भइसक्यो अनि हामीले कति सहने जस्तो अब तपाईँहरू चाहिँ अन्य केही कानुनी बाटाहरू पनि छन् तपाईँहरूले चाहिँ कानुनविदहरूसँग थप छलफल गर्नु भएको छ कि किन भन्दा लगभग कानुनी बाटाहरू त सर्वोच्चले पनि गरिसकेपछि अब सकिएको जस्तो भयो मान्दै पनि हामी बसेका थियौँ तर खै त न्याय पाउनु भएन उहाँले यसले तपाईँहरूलाई एउटा स्तब्ध जारी हुन्छ या जारी रहन्छ जबसम्म उहाँ छुट्नुहुन्न जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी जारी राख्छौँ त्यो आन्दोलन भनेको कस्तो हुन्छ अब तपाईँहरूको कसका विरुद्ध हुन्छ सर्वोच्चका विरुद्ध हुन्छ अथवा सरकारका विरुद्ध हुन्छ त्यो न्यायको विरुद्ध आन्दोलन अगाडि बढ्ने क्रममा देशव्यापी आन्दोलन गर्नुहुन्छ अब यदि रेशम चौधरीजीलाई छुट्याइएन भने आगो बल्छ देशमा आगो बल्छ जस्तो तपाईँहरू अब एक हिसाबले सरकारमा हुनुहुन्छ अब यसको बारेमा पनि के सोच्नुहुन्छ के छ सरकारलाई दिएको समर्थन होला हामी त्यसको लागि छुट्टै छलफल गर्दैछौँ यति बेला यो फैसला आएको केही घन्टापछि तपाईँहरू माइती घर मण्डलमा आउनु भएको छ आज चाहिँ यो अहिलेको कार्यक्रम चाहिँ खास के हो के हुँदैछ के गर्ने अघिदेखि भनिरहेको छु रेशम चौधरीज्यू हाम्रो माननीयज्यूलाई न्याय चाहियो न्याय पाउनुपर्छ उहाँले एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो भित्र आन्दोलन जारी राखिरहँदा तपाईँहरू अब कुन ढङ्गले चाहिँ आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ अब कुन ढङ्गले आन्दोलन गर्छौँ शान्तिपूर्णले भएन भने हामी जस्तोसुकै आन्दोलनको लागि हामी उम्मेद पछि तपाईँहरू यो आन्दोलनका लागि जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ यदि न्याय नपाएको निर्दोष व्यक्तिले यसरी फसाउन पाइँदैन नि त तर अब कानुनी राज्यमा बसिसके पछाडि सर्वोच्चभन्दा माथि र सर्वोच्चले गरेको फैसलाका विरुद्धमा तपाईँहरू जानु भनेको त त्यो फेरि अलिकति न्यायचित नहोला जनताले पत्याउँछन् भने यो एउटा प्र्याक्टिस के हो भने यो पहिलोचोटि होइन सर्वोच्चको फैसला पनि अवगत भएको अवस्था छ त्यो कुरा चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सुन्न जरुरी छ सर्वोच्चले फैसला गरेको कुरा पनि तपाईँलाई म चाहिँ प्रमाणै दिनुपर्छ र फलानु केस भन्ने पनि भन्न सक्छु तर सर्वोच्चले फैसला गरेको कुरा पनि निर्णय उल्टाएको छ यसको लागि हामी सडकमा आन्दोलन यति टाइम हामी कानुनलाई मानेरै त्यो रुल्स मानेर हामी चुप लाएर बसेको थियौँ कि उहाँले न्याय पाउनुहुन्छ हामी किन अगाडि बढ्ने भनेर तर कति भयो नि त कति चुप लाएर बस्ने यत्रो 9-10 वर्ष त हामीले चुप लाएर बसेको थियौँ नि त अति आरोपीहरूलाई चाहिँ अब केहीको चाहिँ भटाइएको छ होइन जुन जति वर्षको लागि भनेर भटाइएको अवस्था छ कसैले दुईजनालाई चाहिँ एउटा सही खालको एउटा निर्णय गरेको जस्तो पनि देखिन्छ यो यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले यो त यस्तो यो त
सरासर यो चाहिँ के हो भन्नु होला भने दुई तीन जनालाई चाहिँ ल हामीले यो पनि गरे है भनेर यो त सरासर यो चाहिँ यो सेटिङ हो यो दुई तीन जनालाई चाहिँ हामीले थारु आन्दोलनको लागि चाहिँ हामीले छुट दिए है गरे है र भनेर यो बोलबन्द रूपमा चाहिँ रेशम चौधरीलाई चाहिँ नछुटाउने र रेशम चौधरीलाई चाहिँ सकेसम्म चाहिँ भित्रै राख्ने योजना हो अलिकति त हामीले छुट्यो नि त अलिकति हामीले छुट्यायो नि त भन्ने हो सरासर यो चाहिँ रेशम चौधरीलाई चाहिँ निर्दोष मान्छेलाई दोषी बनाउने योजना तपाईँहरूले सेटिङ भन्नुभयो त्यो सेटिङ भनेपछि कसले गर्यो होला किन यसो गरिँदैछ होला तपाईँहरूलाई चाहिँ के लाग्यो हामीलाई न्यायालय नै न्यायालयसँगै सेटिङ गरिएको हो अनि यदि त्यसमा न्याय भएको थियो नि त सबैले छुट न्याय यदि न्याय भएको भए सम्पूर्ण न्यायले सम्पूर्ण न्याय पाउनु पर्छ आज एउटै मुद्दा एउटै इस्यु छ एउटै मुद्दाले कसरी न्याय पाउने कसरी पाउने एउटै मुद्दा होइन एउटै इस्यु होइन एउटै घटना होइन सम्पूर्ण थारूहरू त्यहाँको राजबन्दीहरू निर्दोष छन् भनेर चाहिँ लाल आएको प्रतिवेदनले भनेको छ क्या तर आज लाल आएको सार्वजनिक किन गरेन सरकारले त्यो हो कि हाम्रो माग भनेको लाल आए सार्वजनिक गरून् भन्ने मात्र हो हामी अरू केही चाहन्न आज पुलिसको प्रतिवेदनले मात्रै मान्य दिने हो भने त हामीले के भन्छ त लालको प्रतिवेदन नै सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो अब केही होइन हाम्रो त्यत्रो यो घटना भएको अन्तर्राष्ट्रिय चाहिँ कार्य यसमा चाहिँ दबाब छ महत्त्वपूर्ण कुरा किनभने रेशम चौधरी यो मुलुकमा राजनीतिक रूपमा उहाँ चाहिँ निस्किनु भयो भने सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ अस्तित्व सकाम हुन्छ नामेट हुन्छ र यो देशमा सम्पूर्ण दुखी अन्याय अत्याचारमा परेका गरिब निमुखा र विभिन्न प्रकारका जात जातिहरू जो पिछडिएका छन् ती सबैको उत्थान हुन्छ र हाम्रो अस्तित्व रहँदैन भन्ने किसिमको एउटा नस्लवादी चिन्तनबाट यो दबाब भएको छ र यो नस्लवादी चिन्तनलाई परास्त गरेर आज एउटा रेशमलाई चाहिँ अदालतभित्र एउटा जेलभित्र हालिएको छ अदालतको निर्णयबाट भने भोलि हजारौँ लाखौँ रेशमहरू यो मुलुकमा जन्माउने काम अब तपाईँहरू पनि हामीसँग लाग्नु पर्ने हुन्छ एकजुट भएर अगाडि बढौँ र देशको रक्षा गरौँ नभए यो देश यदि रेशम चौधरी हुनुहुन्थ्यो भने तराई विखण्डन हुन्थ्यो तराईलाई बचाउनको लागि उहाँले आज जेलमा बस्नु परेको छ यो पत्रकार बन्धुहरूले आवाज उठाएर यो सरकार यी चाहिँ तपाईँको दलाल लेन्डुबेहरू यो अमेरिकी चाहिँका एजेन्टहरू इन्डियन एजेन्टहरूलाई चाहिँ हामीले ध्वस्त बनाऊ र यसका निमित्त सहयोग गरौँ भन्न म आह्वान गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्र र बन्धुहरूलाई अब म थोरै एलिजाजीसँग कुराकानी गर्छु तपाईँ जसरी पार्टीमा जानुभएको थियो एउटा रेशमजी अन्याय पर्नु भएको कुरा तपाईँले पनि विगतमा गर्नुभएको थियो होइन उहाँ एउटा विविध उहाँका क्षमताहरू थिए उहाँ एउटा राष्ट्रको लागि र एउटा जनताले पनि जनमतले मन पराएको जस्तो देखिन्थ्यो किनभने जेलमा हुँदा पनि उहाँले एउटा जुन खालको बहुमत प्राप्त गर्नुभएको थियो यो घटनाले चाहिँ तपाईँहरूलाई साँच्चै स्तब्ध बनाएको हो एकदमै किनकि मुख्य हेड मान्छे नै भित्र भएपछि हामीलाई कति गाह्रो होला हामी कार्यकर्तालाई पछाडि अब यो पार्टी पङ्क्तिले यसलाई कसरी अब ग्रहण गर्ला किन भन्दाखेरि यो तपाईँहरूले त भन्नुभयो अब यसका विरुद्ध सडकमा जान्छौँ भन्ने यो एउटा देशप्रतिकै मानिसहरूमा एउटा संशय भन्नु न्यायालयप्रति नै विश्वास नभएको जस्तो पनि देखियो तपाईँहरूको कुरा हुँदाखेरि एउटा निर्दोषले न्याय पाएन भने त त्यो त भयो नै होइन दुःख भोग्दो रहेछ तपाईँको त्यो चाहिँ एकदम न्याय पाउँदो रहेछ तपाईँलाई के लाग्छ तपाईँको ब्रह्मले के भन्छ यो घटना किन यस्तो भयो र किन यो गरिँदैछ त्यो लागिराखेको छ नेताजीले भने जस्तो एकदमै राजनीति भएको छ भित्र एकदमै अन्तर्राष्ट्रिय रूपमा एकदमै अब यसका विरुद्ध तपाईँहरूको हामी एकदमै जबसम्म हाम्रो रेशम चौधरीज्यू हाम्रो माननीय ज्यू जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी देशव्यापी रूपमा हामी सडकमा उत्रिनेछौँ यसमा कुनै तुक छैन हामी तपाईँ देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन सुरु गर्छौँ हामी यसमा हामी आजबाट आन्दोलन घोषणा गरिसक्यौँ आन्दोलन सुरु गर्नुभयो यो आन्दोलन कसका विरुद्ध सरकारका विरुद्ध न्यायालयका विरुद्ध कसका विरुद्ध नस्लवादीहरूको एकदम नस्लवादी न्यायालय र नस्लवादी पार्टीको सुप्रिम कमान्डर एउटा निर्दोष व्यक्तिलाई यहाँ फसाइन खोज्दैछ विभिन्न जाल जेल गरेर फसाइन खोज्दैछ अघि नै हाम्रो साथीले भनिसक्नु भयो षड्यन्त्र छ त्यसमा षड्यन्त्र छ सबै यसो यसो भन्ने सबै गर्छु गर्छु भन्ने टिकापुर घटना होइन आन्दोलन हो
तपाईले यो कुरा बुझ्न प्रष्ट छ, टिकापुर घटना होइन, यो आन्दोलन हो। यो आन्दोलनमा आन्दोलनका साथीहरूलाई चाहिँ यो मैले अघि नै भनिसकेँ, तपाईँको एउटै मुद्दामा यत्रो मान्छेहरू छन्, कसैलाई चाहिँ न्याय दिने, कसैलाई चाहिँ अन्याय गर्ने भनेको यो सबै घुमाएर के गर्न खोजेको भने रेशम चौधरीलाई चाहिँ भित्र राख्नु। तिनजना के अरे त्यहाँबाट के अरे भनौँ एउटै मुद्दामा उहाँ तिनजना भनेको आन्दोलन हामीले गरेको भनेर स्वीकारेको व्यक्तिहरू हो। स्वीकारेको व्यक्तिहरूलाई चाहिँ तपाईँको अहिले सफाई दियो, ठिक छ। मतलब तपाईँहरू होइन होइन मुद्दा एउटै हो, रेशम चौधरीलाई किन दोषी हराइयो त तपाईँहरूको अहिले यहाँ अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, रेशमजीको श्रीमती पनि हुनुहुन्छ र मन्त्री पनि हुनुहुन्छ, उहाँ पनि आउने कार्यक्रम छ कि के छ? होइन, अहिले अन्न स्पोर्ट हाम्रो सातवटा प्रदेश प्रमुखहरू हुनुहुन्छ पार्टीको, सातजना प्रदेश पार्टी प्रदेश प्रमुखहरू हुनुहुन्छ। उहाँ चाहिँ लुम्बिनीको साथीहरू कहाँ हुनुहुन्छ? सबैजना यहीँ हुन्छ। अहिले हामीले पार्टीसँग छलफलभन्दा पनि मौखिक रूपमा छलफल गरेर सातवटा प्रदेश प्रमुखहरूको चाहिँ भेला भएर हामीले यो आन्दोलन घोषणा गरेको। आज जतिजनाले सफाई पाउनुभयो त्यसको मतलब चाहिँ उहाँहरूको के अरे माथिकै इन्टरनेसनल पावरकै कारणले सफाई पाउनुभयो हामीलाई त्यो न्याय चाहियो क्या? हिजो 17,000 जनता मारे भनेर आह्वान गर्दाखेरि त्यसलाई आज फाँसी दिएको छैन भने हाम्रो जुन निर्दोष व्यक्तिलाई किन आज यो न्याय कहाँ गएको छ? न्याय कहाँ बेचिरहेको छ? हामीलाई त्यो न्याय चाहियो। हाम्रो गणतन्त्र आएको होइन, खोइ गणतन्त्र, गणतन्त्रको न्याय खोइ, हामीलाई चाहिँदैन गणतन्त्र। हामीलाई बरु प्रजातन्त्र देऊ, राजतन्त्र देऊ, गणतन्त्र चाहिँदैन, जहाँ न्याय हुँदैन। भित्र हुनुहुन्छ, फसाउन पाइएन, उहाँको जिन्दगी त्यो सकात पार्न पाइएन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाँडो भन्दा चाँडो न्याय चाहियो, हामी त्यसैका लागि हामी यहाँ छौँ, त्यति हो। निर्दोष हो कि सही हो भन्ने चाहिँ न्यायालयले सही हिसाबले हेरेन भन्ने हो, किनभने वकिल दोषी प्रमाण त सबै पेस भयो होला, न्यायका दृष्टिकोणबाट त निर्णय गरियो होला नि त न्यायमूर्तिहरूले, होइन? एउटै न्यायाधीशले हेरेको एउटै टेबलमा भएको बहसमा कोही छुट्ने त्रुटि भनेर हामीलाई सफाई चाहियो कि? हामीलाई त्यसको क्लियर चाहियो, हामीलाई न्यायालयबाटै हामीलाई चाहिँ त्यसको चाहिँ प्रुफ चाहियो के छ त कारण भनेर हामीलाई चाहिँ त्यसको प्रुफ चाहियो के? यदि दोषी हो भने कुन कुन दोषी हो, कसरी दोषी भनेर हामीलाई चाहियो नि त, होइन? कोही दोषी कोही निर्दोषी भन्दाखेरि एकै ठाउँमा भएको कि सबै मर्नु पर्यो, अब एउटा कुरा जस्तो सर्वोच्चको फैसला त सर्वोच्चले गरेको फैसलामा केही पनि बोल्न मिल्दैन, ठिकै छ भन्ने कुरा एउटा आउला भोलि राजनीतिक रूपमा काहीँ न काहीँबाट केही संशोधन गरेर कानुनी पाटाहरूलाई गरेर उहाँलाई उन्मुक्ति दियो भने चाहिँ अदालतले ठिक गर्यो त्यो ठिकै भयो भन्ने तपाईँहरूको तर्क हुन्छ कि हुँदैन? निर्दोषलाई तपाईँको चाहिँ निर्दोष भनेर सबै त ठिकै भयो त, यहाँ त निर्दोषलाई दोषी भनेर चाहिँ अदालतले फैसला गर्यो, राखिएको छ, सबै प्रमाणहरू पेस गरेको छ। तर यसमा चाहिँ यदि मैले अघि नै भनिसकेँ, यदि उहाँ दोषी नै हो भने एउटै मुद्दाका अघिकै साथीहरूलाई
के आधारमा चाहिँ उहाँहरूलाई चाहिँ सफाइ दिनुभयो? होइन, हामीले यसरी हेरौँ न सर, जो के अरे व्यक्ति घटनास्थलमै हुनुहुन्न भने उहाँ कसरी दोषी हुन्छ? टिकट भएको छ, काठमाडौँमा बसेको सबै हामीसँग प्रोफाइल छ, घटनास्थलमै हुनुहुन्न भने कसरी दोषी हुन्छ? उहाँको निर्देशनमा भयो भन्ने कुराहरू बाहिर आइरहेका छ, यथार्थ चाहिँ के हो त बाहिर बसेको छ होइन? जो व्यक्तिले आन्दोलनलाई घोषणा दिएको छैन, आन्दोलनको चाहिने कार्य हतियार छैन भनेको रेशम चौधरी माथि यति बेला घोर अन्याय भयो। विभिन्न जातिका वर्ग जातिको विरुद्धमा आएको यो चाहिँ एउटा फैसला हो, यो राज्य आतंक हो, राज्य जुन फैसलालाई हामीले चाहिँ एउटा सर्वोच्च अदालतको फैसलालाई कानूनलाई सम्मान गरे तापनि यहाँ भित्र रहेका जुन चाहिँ एउटा देशमा रहेका यी दलाल फासीवादी मोकर छै अमेरिकी चाहिँ एउटा सीआईएका एजेन्ट र भारतीय चाहिँ एउटा एजेन्टहरूले नेपाललाई चाहिँ ध्वस्त बनाउनका लागि एउटा भूमिपुत्रलाई एउटा महान चाहिँ कार्य एउटा राष्ट्रवादी व्यक्तित्वलाई जसले एउटा संस्कार संस्कृति धर्म प्रथा परम्परालाई जोगाउनु पर्छ, मुलुकको रक्षा गर्नुपर्छ, देशलाई एकतामा लानु सजायको रूपमा फैसला पाइसकेको भएको छ। यो घटनामा तपाईँ आन्दोलनरत हो, के के हो तपाईँको माग? हाम्रो माग अब एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9-10 वर्ष भइसक्यो। हामी यतिन्जेल कानुन छ, त्यसमा न्याय छ भनेर हामी चुप लाएर बसेका थियौँ, हामीले स्वीकारेका पनि थियौँ, ल ठिक छ आज होला भोलि आउँला उहाँले सफाइ पाउनु होला उहाँले न्याय पाउनु होला भनेर। तर आजसम्म खै त आएन। आज पनि हामी फुलमाला सहित हामी बाहिर गेटमा उभिएका थियौँ, उहाँले सफाइ पाउनुहुन्छ, एउटा निर्दोष व्यक्तिलाई सफाइ दिनुहुन्छ भनेर, तर भएन। त्यही भएर अब हामी सडकमा उत्रेका छौँ र जबसम्म हाम्रो माननीयज्यू हाम्रो अध्यक्षज्यू हाम्रो भित्र हुनुहुन्छ, जबसम्म उहाँलाई सफाइ पाउनुहुन्न, जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी सडकमा उत्रिन्छौँ। तपाईँको माग चाहिँ उहाँले न्याय पाउने भन्नुहुन्छ, तर अदालतले के भनिसक्यो भने उहाँ चाहिँ हत्यारा हो, उहाँलाई जन्म कैद हुन्छ भनेर निर्णय गरिसक्यो नि त अदालतले त। यस्तो छ, त्यसमा चाहिँ के छ भन्नु होला भने हामी सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ, यो चाहिँ कानुनले बनाएको देश हो, हामी सर्वोच्च अदालतको छौँ, तर एउटा यो देश भनेको न्याय नभएको देश भन्ने देश रहेछ भन्ने हामीले महसुस गरेका छौँ। एउटा हामी सच्चा नागरिक हौँ, आजबाट हामीलाई के भएको छ भने यो न्याय नभएको देश रहेछ। कता जाँदैछ देश अब देश कता जाँदैछ त? अब न्याय माग्न कता जाने त भने यो मैले अघि नै भनिसकेँ, यो चाहिँ के हो तपाईँको भने सरासर रेशम चौधरी निस्क्यो भने, तपाईँको रेशम चौधरी निस्क्यो भने अब देश रेशम चौधरीले खान्छ भनेर उहाँलाई घुमाएर फसाउन खोजिएको यो सरासर तपाईँको अन्तर्राष्ट्रिय नेसनल अन्तर्राष्ट्रिय तपाईँको चाहिँ षड्यन्त्र हो। अनि तपाईँहरू यसरी तपाईँको टिम नै यसरी आएको छ, तपाईँको पार्टी अध्यक्ष रञ्जिताजी चाहिँ यहाँ देखिनु भएन, त्यसमा आउनुहुन्छ? यसमा चाहिँ अहिले तपाईँलाई मैले प्रश्न के गर्न चाहन्छु भने, हामी जब आजको हाम्रो खासै आन्दोलन थिएन, आजको चाहिँ हामी चाहिँ आशा के थियो भने सफाइ पाउनु थियो, खुसियाली मनाउन, हामीले लाखौँ मोमबत्ती बालेर हामी खुसियाली मनाउनलाई हामी तयार थियौँ। तर अपर्झट के पर्यो भने अब यो जुन सफाइ नपाइसके पछाडि, जब अन्याय भइसके पछाडि, हामी 7 प्रदेशको चाहिँ प्रदेश प्रमुखहरू यहाँ हुनुहुन्छ, म गण्डकी प्रदेशको प्रमुख राजन गुरुङ हो र 7 प्रदेशको साथीहरू यहाँ हुनुहुन्छ। हामी अहिले इमिडिएटली अहिले हामीले चाहिँ मौखिक रूपमा चाहिँ अध्यक्षज्यूको चाहिँ हामीले सहमति लिएर हामीले आन्दोलनको घोषणा गरे हो। भोलिबाट हाम्रो चरणबद्ध रूपमा सबैजना चाहिँ हाम्रो अध्यक्ष पार्टी अध्यक्ष उपाध्यक्ष सबैजनाले देशव्यापी रूपमा आन्दोलन हामी गर्दछौँ। तपाईँले सरकारलाई समर्थन दिनुभएको चाहिँ रेशम चौधरी रिहाई हुनेछन् भने तपाईँले सरकारलाई समर्थन दिएको भन्ने कुरा थियो, र सरकारले पनि एउटा अध्यादेश जारी गर्दैछ रेशम चौधरीले निकाल्नका लागि सहज हुने भन्ने खालको एउटा समाचार आयो, तर त्योभन्दा अगाडि नै रेशम चौधरीले जन्मकैद गलत निर्णय, एकदम गलत, एकदम गलत, एकदम एकदम हामी त्यो कुरा स्वीकार्दैनौँ। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो, तपाईँ हामी सम्झौँ, हाम्रै आफ्नै दाजुभाइ हाम्रै परिवारमा यो घटना घटेको भए यहाँ कस्तो हुन्थ्यो होला अरूलाई?
अनि फेरि त्यहाँ मृतक परिवारले पनि त त्यही पीडा व्यक्त गर्ला नि त फेरि यो आन्दोलन हो साथी मित्रहरू यो आन्दोलन हो यो तपाईँले घटना नभन्नुहोस् मैले पहिले चाहिँ घटना भने टिकापुर घटना होइन आन्दोलन हो 17,000 हाम्रो चाहिँ यत्रो चाहिँ 17,000 मान्छे मारेको चाहिँ त्यो परिवार थिएन त्यो बेला चाहिँ त्यो चाहिँ आन्दोलन यो चाहिँ घटना कसरी भयो त यो पनि आन्दोलन हो हाम्रो त्यो पनि आन्दोलन हो टिकापुर पनि आन्दोलन हो टिकापुर पनि आन्दोलन हो आन्दोलनका साथीहरू आन्दोलनमा चाहिँ कोही घाइते भए कोही सहीद भए यी कुराहरू एवत रूपमा चलिरहन्छ उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ भनेपछि अब तपाईँहरूले प्रचण्डलाई दिएको समर्थन फिर्ता गर्नुहुन्छ तपाईँको माननीयजी बाहिर आउनुहुन्छ अब मन्त्रालय छोडेर यस विषयमा चाहिँ हामी चाहिँ पार्टीमा छलफल गरेर त्यो अवस्था पनि आउन सक्छ यो चाहिँ हाम्रो केन्द्रमा छलफल गरेर सुप्रिम कमान्डरसँग छलफल गरेर यो चाहिँ छिट्टै हाम्रो चाहिँ यो तपाईँसँग के आएको छ र नेताजी भने के जान्छ नितान्त यो प्रदेश प्रमुखहरू हाम्रो यो त निर्णय भन्ने छैन अहिले हाम्रो अहिले हामीलाई न्याय चाहियो निर्दोष व्यक्तिलाई यसरी फसाउन पाइँदैन षड्यन्त्र गर्न पाइँदैन त्यति हो माग अरू केही पनि छैन हाम्रो तुरुन्त हाम्रो चाहिँ अब केन्द्रीय समितिको छलफल हुन्छ त्यस पछाडि यो छलफल पश्चात हामी यो सडक तताउनेछौँ र नेपालभरि भएका आदिवासी जनजातिहरू सडकमा उर्लिनेछन् आज एउटा थारूको छोरालाई जसरी न्याय दिइएको छैन यो देश मात्रै एकदलीय र एकल सोच भएका मान्छेहरूको देश भन्ने प्रमाणित गरेको छ अब हामी कदाचित बस्नेवाला छैनौँ आजसम्म हामीले सर्वोच्च अदालतको न्यायलाई हामीले पर्ख्यौँ यो हेरिसक्यौँ अब आन्दोलनको अर्को विकल्प छैन तपाईँहरूको व्यक्तिगत धारणा चाहिँ के छ त सरकारबाट बाहिरिने या सरकारमै बस्ने तपाईँहरूको सुझाव चाहिँ के छ त आवाज बनेर आएको रेशम चौधरीलाई रेशमलाल चौधरीलाई जसरी थुनामा राखिएको छ आज 9 वर्ष पश्चात पनि यो न्यायालयले न्याय दिन सकिरहेको अवस्था छैन र मेचीदेखि महाकालीसम्मका तमाम यो तपाईँको मिडिया मार्फत हामी आह्वान गर्न चाहन्छौँ अब हामी सडक आन्दोलनको अर्को विकल्प छैन हामी आन्दोलन सबैको एउटै माग छ एउटा निर्दोष व्यक्तिलाई चाँडोभन्दा चाँडो न्याय चाहिएको छ सबै चाहिएको राज्य डराउनु भएन एउटा निर्दोष व्यक्ति देखेर राज्य डराइरहेको छ कि सरकारले दिएको समर्थन पनि त छ नि त अहिले सरकारले त तपाईँलाई आश्वासन दिएको थियो छोडिदिन्छ भनेर आश्वासन दिएको थियो सरकारले चाहिँ अब कुन आश्वासन दिएको थियो छुट चढ्न पनि तपाईँहरू अगाडि बढ्नु सरकारले चाहिँ तपाईँलाई के आश्वासन दिएको थियो तपाईँले हाम्रो आशामाथि कुठाराघात भएको छ र अब हामी आन्दोलनमा जान्छौँ हामीसँग एउटै मात्रै बाटो छ अब यो सडक आन्दोलन गर्नुको अर्को विकल्प हाम्रो देशमा न्याय छ हामीले न्याय पाउँछौँ भनेर चाहिँ हामी वेट गराएका थियौँ तर हामीले न्याय पाएनौँ निर्दोष व्यक्तिलाई 9 वर्षसम्म एउटा कटघरामा राख्छ भने यो न्यायलयबाट हामीले के न्याय पाउने त हामी जनताले के न्याय पाउने एकछिन आन्दोलनको तयारी छ फेरि हामी जोडिन्छौँ यहाँ सुन्नु है फेरि जस्तो यो आज अदालत सम्माननीय अदालतबाट जुन फैसला गरियो नि यो फैसला आउने आगामी चाहिँ जुन हाम्रो छैन अध्यादेशबाट जुन हाम्रो निकाल्ने कुरा छ त्यसलाई असर पार्नको लागि यो गरिएको छैन कारण लेन्डुपेहरूको चाहिँ रणनीति र अब हजारौँ लाखौँ चाहिँ कारण रेशमहरू जन्मिएर यो देशमा चाहिँ हामीले पहिचानलाई स्थापित गराएर छोड्छौँ